मेरो भर्खर भर्खरै बिहे भएको थियो। सबै सबै नयाँ थियो। आमालाई तिलहरी बालाई औँठी दिँदै ठोगे। सबै दाइजो हेर्दै थिए। म मनमा नै मेरो बालाई कति ऋण लाग्यो जोड्दै थिएँ। कहिल्यै नटेकेको घरलाई आफ्नो घर, अनि आफू जन्मेर फुलबारी सजाएको घरलाई माइती भन्नुपर्ने। न जन्माएको, न हुर्काएको, न पढाएको, न त्याग तपस्या, सहजै आमा बाबा स्वीकार गर्नुपर्ने। आफ्नै मुटुको टुक्रालाई पराईसँग सुम्पिदिँदा संस्कारको परिभाषा घोटाउनु पर्ने। कहिल्यै नचिनेको अन्जान व्यक्तिलाई भगवान मानि पाउ पुज्नुपर्ने। जीवनका सारा अतीतलाई तिलाञ्जली दिँदै नयाँ संसार सजाउनु पर्ने। बेसरी हाँस्नु भएन है, धेरै बेर सुत्नु भएन, छिटो छिटो बोल्नु भएन, हतार हतार हिँड्नु भएन, रिस कहिले अनुहारमा आउनु भएन, थाक्नु कहिले भएन, रुनु कहिले भएन, छोटो लुगा लगाउनु भएन, बुढासँग धेरै मिल्नु भएन, छोरी मात्र पाएर भएन, सबैको खुट्टा ढोग्नु पर्यो, आफू तल परेर सबैलाई माथि राख्नु पर्यो, सिन्दुर पोते चुराले ढाकिनु पर्यो, सँगै जागिर खाएर बुढा सोफामा अनि बुढी चुलामा पस्नु पर्यो, सबै आफन्तजनको आँखाको नानी बन्नु पर्यो, आमा बुबालाई भेट्न अनुमति माग्नु पर्यो। कति सहजै भन्छौ है, तिमी बुहारी हौ, कसैको चित्त नदुखाउ, अनि बुहारी तिम्रो पनि मन छ, चित्त दुख्छ कि भनेर कसैले सोध्दैनौ, कहीँ कसैले सोध्यो? बुहारी हुँदै गर्दा मैले त्यागेका मेरा खुसीको मूल्य कसैले सोध्यो? कति सहज भन्छौ, बुहारी हौ, कसैको चित्त नदुखाऊ है।